हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमेश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगतजननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै आउने क्रममा तपाईँ हामी आजको नयाँ भाग 82 मा उपस्थित भइसकेका छौँ। त यहाँ हामीले शुम्भ र निशुम्भ जो अत्यन्त बलशाली दानवहरू थिए, त्यही दानवहरूले पृथ्वीमा अत्याचार गर्न लागेका थिए। त देवताहरूलाई पनि देखिसकेनन् नि। ल हेर्नुहोस् त, यस्ता महाबलशाली अत्यन्त दुष्ट यी जो शुम्भ र निशुम्भ जो महिषासुर थियो, अगाडि हामीले महिषासुरको कथा श्रवण गरेका थियौँ। त त्यो महिषासुर जस्तै दुष्ट, अत्यन्त दुष्ट यी शुम्भ र निशुम्भको वध गर्नका लागि भगवती प्रकट भएर आउनु भएको छ। युद्ध गर्नका लागि, त देवताहरूको कार्य सिद्ध गर्नका लागि आउनु भएको छ। त यो कथा वेदव्यासजीले बताउँदै हुनुहुन्छ। जन्मेजयलाई, कसलाई? राजा जन्मेजयलाई यस्ता प्रकारले कथा श्रवण गराउँदै हुनुहुन्छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यो कथा सुतजी श्रवण गराउनुहुन्छ। त प्यारा भक्त भागवतहरू, त्यही कथा जस्ताको तस्तै हजुरहरू समक्ष हामीले राखिरहेका हौँ। त जस्ताको तस्तै हजुरहरूले पनि कथा श्रवण गरिराख्नु भएको छ। यस्ता प्रकारले अब अगाडि गएर यहाँ जो शुम्भ छ, यो शुम्भले सबैलाई हप्कायो नि। हे काँतर हो भन्छ नि, हे काँतर हो, तिमीहरू गएर कसैले पनि ती देवीलाई लिएर आउन सकेनौ, ती कन्यालाई, ती स्त्रीलाई लिएर आउन सकेनौ। त तिमीहरूको काम छैन, तिमीहरूको काम छैन, बरु म आफै जान्छु। लौ त अब रथ तयार गर्नु पर्यो, म आफै युद्धमा जान्छु भन्छ है। अब ल हेर्नुहोस् है, को त यही शुम्भ। त अब आफ्नो भाइ निशुम्भलाई भन्यो, हे निशुम्भ, अब म रथमा सवार भएर रणभूमिमा जानेछु। त्यस स्त्रीलाई मारे भने म फर्केर आउनेछु, मार्न सकिन भने फर्केर आउने छैन। कि म लिएर आउँछु कि मारेर आउँछु, त म दुईमा एक काम गर्नेछु हे मेरो भाइ भनेर भन्छ। प्यारा भक्त भागवतहरू, त्वं तु सेनायुतो वीर पार्ष्णि ग्राहो भव स्वमे तरसातं सरैस्तीक्ष्णैः नारीं नय यमालय। यमालय पुर्याइन्छु भन्छ। यमालय म पुर्याइन्छु जसरी पनि ती नारीलाई। हे वीर भाइ, अब तिमी पनि सेना साथमा लिएर प्रस्थान गर। कहाँ? युद्धका लागि, युद्धका लागि प्रस्थान गर। युद्धमा मेरा सहायक हौ। त्यहाँ गएर तिमीले वेगपूर्वक त्यो स्त्रीलाई तीखा बाणले प्रहार गरेर यमलोक पुर्याउने काम गर, अथवा मलाई पनि सहयोग गर भन्छ है। यो जो शुम्भ छ नि, यो दुष्ट, उसले यसो भन्दैछ। त यस्ता प्रकारले आफ्ना दाजुका कुरा सुनिसकेपछि अब निशुम्भ अगाडि गएर भन्छ। निशुम्भले भन्छ, के भन्छ त? अहमद्य हनिष्यामि गत्वा दुष्टाञ्च कालिकाम् आगमिष्याम्यहं शीघ्रं गृहीत्वा तामथाम्बिकाम्। हे मेरा दाजु, हे महाराज, मैले नै युद्धको मैदानमा गएर दुष्ट कालिकालाई मारी अम्बिकालाई साथमा लिएर छिटै फर्किनेछु। हे मेरा दाजु, तपाईँले किन दुःख गर्नु पर्यो? म हुँदाहुँदै तपाईँको के आवश्यकता पर्यो? हे राजेन्द्र, हजुरले त्यो बिचारी स्त्रीको विषयमा कुनै चिन्ता गर्नु पर्दैन। अब म सबै काम कुरो मिलाउनेछु। कहाँ यो साधारण युवती, कहाँ मेरो
विश्वलाई बसमा तुल्याउने बाहुबल के यी दुई कुराको तुलना हुन सक्छ दाजु? हुन सक्दैन। हे मेरा दाजु, हजुरले सबै किसिमका चिन्ता छाडी उत्तम सुखको उपभोग गर्नुहोस्। अब तपाईँ निश्चिन्त भएर बस्नुहोस्, म सबै काम फत्ते गर्छु भन्छ भाइले नि निसुम्बाले सुम्बा दाजुलाई यसो भन्दैछ। अत्यन्त मान चाहने त्यो मानिनी सुन्दरीलाई मैले जितेर हजुरको समक्षमा जसरी भए पनि ल्याउने छु। हे मेरा दाजु, तपाईले चिन्ता गर्नु पर्दैन। म वीर भाइ हुँदा हुँदै हजुरले रणभूमिमा जान सुहाउँदैन। हजुर जानु पर्दैन। हजुर नजानुहोला। मैले त्यहाँ गएर विजय स्त्री प्राप्त गरी त्यो स्त्रीलाई अवश्य तपाईँ समक्ष लिएर आउनेछु। त दुष्ट यो दुष्ट निसुम्ब पनि त्यही भन्दैछ। त वेदव्यासजीले अगाडि गएर राजा जन्मेजयलाई भन्नुहुन्छ, एतुक्त्वा भ्रातरं ज्येष्ठं कनियान् बलगर्वितः रथमास्थाय विपुलं सन्नद्ध स्वबलावृतः। आफ्नो दाजु शुम्भसँग आफ्ना भाव व्यक्त गरेपछि बलमा घमण्ड गर्ने निसुम्बले शरीरमा कवच धारण गर्यो। के गर्यो? कवच लगायो। अब नि युद्धमा जानुभन्दा अगाडि लाउनु पर्ने जे चिजहरू थिए ती सबै लगायो। बोक्नु पर्ने चिज जे थियो त्यो सबै बोक्तो भयो। त्यसपछि त्यो आफ्नो सेना साथमा लिएर विशाल रथमा सवार भई नाना थरी आयुध धारण गरेर तुरुन्तै द्रुत गतिमा हेर्नुहोस्, बिस्तारी होइन, एकदम छिटो तरिकाले युद्धभूमिमा जान लाग्यो। त्यसको प्रस्थान कालमा भनेको ऊ हिँड्दाको समयमा मङ्गलाचार भइरहेको थियो। मङ्गल स्तुति पाठहरू भइरहेका थिए। गाना बजाना आदि गुन्जिरहेका थिए। संस्तुतो बन्दी सुतैश्च सायुधः सपरिष्करः। त यस्ता प्रकारले अब निसुम्ब युद्धमा अगाडि बढिसकेको छ। अब यता जो शुम्भ अब निश्चिन्त छ, पक्कै पनि मेरो भाइ म जतिकै बलवान छ, पक्कै पनि काम त पुरा भइहाल्छ नि भन्ने लागेको छ। त यस्ता प्रकारले निसुम्भो निश्चयं कृत्वा मारणाय जयाय वा सोद्यम सबल सुरो रणे देवी उपाययौ। पराक्रमी निसुम्भ कि त मृत्यु वरण गर्छु कि त विजय श्री वरण गर्छु भन्ने निश्चय गरेर सेना सहित रणभूमिमा उपस्थित भयो। मेरो महाराज, अब यस्ता प्रकारले निसुम्भका पछि आफ्नो सेना लिएर शुम्भ पनि गयो। अब उसलाई पनि सन्देह भयो नि, एकछिन त निश्चिन्त भएको थियो, पक्कै पनि म सम्मानको चाहिँ बलशाली मेरो भाइ छ, पक्कै पनि काम फत्तै हुन्छ भन्ने सोचेको थियो। फेरि यसो विचार गर्यो, होइन म पनि जानु पर्दछ, काहीँ न काहीँ त्यहाँ चलखेल हुन सक्दछ, म चुप लागेर बस्नु हुँदैन भनेर अब निसुम्भ हिँडेपछि पछि दाजु पनि रथमा सवार भएर शुम्भ पनि युद्धमा लाग्यो। युद्धोन्मादको पूर्ण ज्ञाता त्यो दैत्यराज शुम्भ दर्शक बनेर युद्धावलोकन गरिरहेको थियो। त्यो समयमा अब युद्ध हेर्न लाग्यो, दाजु भाइ युद्ध गर्न लाग्यो। इन्द्र सहित सबै देवता यक्षगण सङ्ग्राममा हेर्ने इच्छा अथवा सङ्ग्राम हेर्ने इच्छा लिएर गगनमण्डलमा नि माथि आकाशतिर आएर देवताहरू बस्दा भएछन्। बादलका तहहरूमा लुकेर विराजमान भएको इन्द्रादि सकल देवताहरू। निशुम्भोऽथ रणे गत्वा धनुराधाय सारङ्गकं चकार सरवृष्टिं स भीषयन् जगदम्बिका। निशुम्भले रणमा गएर सिंहद्वारा निर्माण गरिएको सारङ्ग धनु हातमा लियो। पहिले नि सारङ्ग धनु हातमा लिएर भगवती अम्बिकालाई भयभीत बनाउँदै बाण वर्षा गर्न थाल्यो। ए स्त्री, युद्ध गर्ने इच्छा गरेर आएकी छौ, सम्झाउँदा लागेको छैन, तल्ल बाणको उत्तर बाणले देऊ भनेर बाण वर्षा गराउन लाग्यो। युद्धको मैदानमा बाणका पुञ्ज प्रहार गरिरहेको निशुम्भलाई देखेर भगवती देवीका उत्तम धनु चण्डिका देवीले भगवतीका जति पनि आसेपासेहरू थिए उनीहरूले पनि उत्तम धनु हातमा लिए भने भगवतीले पनि उत्तम धनु हातमा लिनुभयो र मधुर स्वरका साथ बारम्बार हाँस्न थाल्नुभयो। त्यसबेला देवी चण्डिकाले कालिकासँग भन्नुभयो, हे कालिका,
यी दुई दाजुभाइ शुम्बर र निशुम्बरको मूर्खता हेर त कालिका थिइन् नि त होइन, काली देवी भन्छौँ नि हामी, काली माता। ल हेर त यी दुई दाजुभाइको मूर्खता हेर। अब यिनीहरू यमलोकमा जान तयार भएर यहाँ आएका हुन्। बुझिराख, यी दुवै मर्नका लागि मेरो नजिकमा आएका छन् र मरणायागतौ काली मत्समीपमिहाधुना। मेरो मायाद्वारा मोहित भएका यी दुई दैत्य अन्य दैत्यहरूको भीषण संहार एवं रक्तबीजको मृत्यु देखेर पनि विजयको आशा गरिरहेका छन्। ती दैत्यहरूको मृत्यु भएपछि त अलिकति डर मान्नुपर्ने हो नि, तर कालले चाहिँ कुतकुती आएका यिनीहरू फेरि यहाँ आएका छन् लडाइँ गर्नका लागि। आशा निकै ठुलो छ यिनीहरूको नि, आशा निकै शक्तिशाली हुँदो रहेछ। यसले कहिले पनि मानिसलाई छाड्दैन। अलिकति प्राप्त गर्यो अझै लोभ बढ्छ, अलिकति प्राप्त गर्यो अझै लोभ बढ्छ। लोभले लाभले बिलाप। हेर्नुहोस्, यसले सामान्य मानिसलाई मात्र नछाड्ने होइन, हामीलाई पनि यसले छाड्ने युक्ति, यसले हामीलाई नछोड्ने यसले उपाय गर्दैछ। युक्तिसम्म तरिकाले अगाडि बढ्दैछ। अपितु अङ्गभङ्ग भएको, शक्ति नभएको, समाप्तै हुन लागेको, असहाय र अचेत मानिसलाई पनि आफ्नो पासले जेलिरहेको हुन्छ। आफ्नो पासले जेलिरहेको हुन्छ हे कालिका। त्यसै गरी आशाको पासले बाँधिएका यी दाजुभाइ शुम्भ र निशुम्भ पनि युद्ध गर्न यहाँ आएका छन्। अब यी दुवैलाई मैले मारिदिनु पर्दछ। यी दुवैलाई अब मैले मार्नै पर्दछ। आसन्न मरण अर्थात् मृत्युको नजिकमा रहेका यी दुई दैत्य शुम्भ र निशुम्भ प्रारब्धद्वारा सम्मोहित भई यहाँ आएका छन्। आज मैले यी दुवैलाई गगनमण्डलमा रही युद्ध हेरिरहेका देवताहरू सामु पक्कै पनि मारिदिनेछु। भागवतीले यस्ता प्रकारका कुरा गर्नुभयो। इतुक्त्वा कालिकां चण्डी कर्णाकृष्ट सरोत्करैः छादयामास तरसा निशुम्भं पुरतः स्थितं। कालिकासँग यस्ता प्रकारका यसरी संवाद गरिसकेपछि भागवती चण्डिकाले कानसम्म ताँदो तान्नु भएछ। कानसम्म तानेर वेगपूर्वक प्रहार गरिएका बाणका समूहद्वारा आफ्नै सामु रहेको निशुम्भलाई यहाँनिर ढाकिदिनु भयो। त दैत्य नायक शुम्भले पनि चण्डिकाद्वारा प्रहार गरिएका बाणहरूलाई आफ्ना तरकेशका बाणद्वारा काट्न थाल्नुभयो। त्यसपछि चण्डिका र निशुम्भको बीचमा परस्पर अति भयङ्कर युद्ध हुन गयो। युद्ध सुरुवात भएको छ। केसरी केशजालानि सुधनुवा धुन्वानः सैन्यसागरं गाहयामास बलवान् सरसिं वारणो यथा। देवीको वाहन सिंहले आफ्नो गर्दनका अयालहरूलाई झड्कार्दै नि दैत्य सेनाको सागरलाई तहस नहस पार्न थाल्यो। सिंहको त्यो कार्य बलवान हात्तीले तलाउबाट मथे जस्तै देखिन्थ्यो। तलाउलाई मथे जस्तै नि, तलाउलाई जस्तै बिचमा हात्ती बस्दछ पस्दछ अनि तलाउ छ भने त्यहाँनिर हात्ती वरिपरि घुम्दाखेरि जसै त्यो तलाउ चाहिँ मा भएको चाहिँ जति पनि फुलहरू छ, कमलहरू छ, त्यो सबै लथालिङ्ग हुन्छ। त हिलो चाहिँ यता र उता हुन्छ, पानी धमिलो हुन्छ। त्यस्तै यसरी सिंहले दैत्यका सेनामा प्रवेश गरेर सेनाहरूलाई तितर बितर बनाउन थाल्यो। यस्ता प्रकारको भयङ्कर युद्ध भइरहेको छ। जय बोलो भगवती देवी की जय होस्। भागवतीको वाहन सिंहद्वारा दैत्य सेना रूपी सागरको मन्थन भइरहेको देखेर निशुम्भ पनि आफ्नो उत्तम धनु चढाएर सिंहका पछाडि दौडिन थाल्यो। होइन, सेनालाई त तहस नहस पो बनाउँदैछ है यो सिंहले त भनेर। अब यस्ता प्रकारले जो शुम्भ थियो नि दाजु चाहिँ, त्यो दाजु चाहिँ दौडिन थाल्यो सिंहको पछि पछि। अत्यन्त रिसाएका, रिसले राता राता आँखा देखाइरहेका र आफ्ना दाँतले ओठ टोकिरहेका अरू अनेक दैत्यहरू पनि मार्न भनी देवी माथि जाइ लागे। त्यो समयमा सबै देवी माथि खनिए। अब त्यस अवसरमा क्रुद्ध भएको शुम्भ पनि आफ्नो सेना लिएर कालिका माथि प्रहार गरी अम्बिकालाई समात्न भनी निकै तीव्र गतिमा आइपुग्यो। त्यही समयमा नि आइपुग्यो त शुम्भले युद्धभूमिमा आएर आफ्नो सामु रहेकी अम्बिकालाई श्रृङ्गार रसले परिपूर्ण परम सुन्दरी देवीका रूपमा र रौद्र रसले भरिएकी महाकालीका रूपमा गरी दुई दृष्टिकोणबाट नजर गर्यो। जस्तो दृष्टि उस्तै सृष्टि भनिन्छ नि, जस्तो तरिकाले उसले देखेको थियो भगवतीले त्यस्तै प्रकारको रूप देखाइदिनु भयो।
त यस्ता प्रकारले विशाल नयन प्रान्तले सुहाइएकी राता राता नयनले नजर गरिएकी अत्यन्त आह्लादक रूप सौन्दर्य भएकी त्रिलोकीका सम्पूर्ण सुन्दरीलाई आफ्नो अनुपम सौन्दर्यले पराजित गरिरहेकी र क्रोधले लाल लाल आँखा भएकी ती सुन्दरीलाई श्रृङ्गार र रौद्र रसकी मूर्तिका रूपमा नजर गरेर सुम्बाले अम्बिकासँग विवाह गर्ने इच्छा र उनीमाथि विजय प्राप्त गर्ने इच्छा टाढैबाट छाडिदियो। त्यसपछि त्यो दानवराज शुम्ब अब आफ्नो मृत्यु हुने कुरा निदो गरी हातमा धनु लिएर उभियो। ओहो, अब यी देवी फकाउ मान्दिनन्, युद्ध गर्नु सकिँदैन, अब भागेर कायर हुनुभन्दा त युद्ध गर्नु राम्रो नि त, युद्ध गर्न राम्रो, त्यसै कारणले गर्दा युद्ध गर्नु पर्दछ भनेर हातमा धनु लिएर उभियो। त्यस पछाडि भगवती अम्बिकाले युद्धको मुखमा रहेका सबै दैत्यहरूलाई सुनाउँदै शुम्भ दैत्यसँग मन्द मुस्कानका साथ मिठोसँग भन्नुभयो, हे नीच दानवहरू, जिउने इच्छा राखेका छौ भने यहाँ आफ्ना शस्त्र अस्त्र छाडी तिमीहरू पाताल तर्फ जाओ अथवा समुद्रमा जाओ अथवा युद्धको मैदानमा मेरा बाणद्वारा घाइते भई निष्प्राण भएर स्वर्गमा प्राप्त भई निर्भयताका साथ विहार गर। अब यही कुरा छ तिमीहरूका लागि, विकल्प अरू केही छैन। कायरता र पराक्रम यी दुई कुरा एक साथ रहन सक्दैन। कहिले पनि कायर भइयो भने भाग्नु पर्यो, पराक्रमी भइयो भने लड्नु पर्यो। यो दुईटा एकै साथमा रहन सक्दैन। त्यसै कारणले गर्दा तिमीहरूलाई अभयदान गर्छु, सुखपूर्वक प्रस्थान गर, बरु म तिमीहरूलाई अभयदान गर्छु। ल ठिकै छ, देवीले चाहिँ हामीलाई चाहिँ क्षमा गरिदिनु भयो भन, जाओ तिमीहरू, तर यसैमा तिमीहरूको भलो हुन्छ भनिदिनु भयो भगवतीले। तैत्याकर्ण्य वचस्तस्या निशुम्भो मदगर्विता निशितं खड्गमादाय चर्म चैवाष्टचन्द्रकम्। भगवती अम्बिकाका वचन सुनेपछि मदले उन्मत्त भएको निशुम्भ तीखो धार भएको तरबार र अष्टचन्द्रक नामक ढाल हातमा लिएर ठुलो बेगले दौडियो र बलपूर्वक सिंहको टाउकोमा खड्गले प्रहार गर्दो भयो। सिंहको टाउकोमा खड्गले दिएछ नि धयामसँग। त्यसपछि निशुम्भले तरबार घुमाउँदै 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 भगवती अम्बिका माथि पनि प्रहार गर्यो। त्यस पछाडि भगवती अम्बिकाले गदाद्वारा तरबारको प्रहारलाई छेक्नु भयो र छेकेर बन्चरोले निशुम्भको काँधमा प्रहार गर्नुभयो। आफ्नो काँधमा बन्चरको प्रहार भए तापनि तीव्र वेदना सहन गरी निशुम्भले फेरि चण्डिकामाथि प्रहार गर्दभयो। त्यस पछाडि भगवती चण्डिकाले पनि प्राणीहरूका लागि भयङ्कर घण्टनाद गर्नुभयो। प्यारा भक्त भागवतहरू, यस्ता प्रकारले भयङ्कर युद्ध भइरहेको छ। अनि निशुम्भको प्राण हरण गर्ने इच्छा गर्दै बारम्बार मधुपान गर्न लाग्नुभयो। कसले? भगवतीले। एवं परस्परम युद्धम बभुवाति भयप्रदम देवानां दानवानां च परस्पर जयशिनाम। परस्पर युद्ध भइरहेको छ। यसरी परस्पर युद्धको प्रबल इच्छा गर्ने देवता र दैत्यहरूका बीच अत्यन्त भयङ्कर युद्ध भइरहेको छ। रणभूमिमा मांस भक्षी, त्यो समयमा नि मांस खानेवाला, भक्षी भनेको क्रूर पक्षीहरू, काग अनि चाहिँ त्यस्ता प्रकारले गिद्ध, कङ्क अनि कुकुर स्यालहरू, जनावरहरू पनि अति नै सन्तुष्ट भए नृत्य गर्न लागे। ओहो, अब त कति खान पाइयो पाइयो, दसैँ आयो नि यिनीहरूका लागि, मांस भक्षीहरूका लागि, सिनो भक्षीहरूका लागि, सिनो खानेहरूका लागि त के भएको छ यहाँ? अत्यन्त दसैँ आएको छ। कसलाई? कुकुर स्याल गिद्ध कागहरूलाई। अब जहीँ तहीँ टाउकै टाउका गिँड भएका छन्, रगतको खोलो भएको छ, सबै रमाउन लागे। त्यस अवसरमा देवी र देव शक्तिका प्रहारबाट भुइँमा ढलेका दैत्यहरूका रक्ताम्य शरीर, मैदानमा ढलेका हात्ती र घोडाका शरीरबाट भरिएको रणभूमि अत्यन्त भयावह देखियो। घोडाका शरीर पनि लडेका छन्। त्यो समयमा अब मान्छे काट्ने दाउमा कति घोडा पनि काटिए। भुइँमा लडिरहेका दैत्यवीरहरूलाई देखेर निशुम्भ अत्यन्त क्रुद्ध भयो। त्यस पछाडि त्यो छिटै कठोर गदा हातमा लिएर भगवतीका अगाडि आइपुग्यो। अत्यन्त अभिमानी निशुम्भले गदाद्वारा सिंहको टाउकोमा हिर्कायो। सिंहमाथि प्रहार गरेपछि केही मुस्कुराउँदै त्यसले फेरि देवी माथि प्रहार गर्दो भयो। निशुम्भले आफूमाथि प्रहार गरेपछि
भगवती अत्यन्त क्रुद्ध हुनुभयो र आफ्नो अगाडि रहेर आफूलाई माथि प्रहार गरिरहेको निशुम्भलाई देखेर आफूमाथि प्रहार गरिरहेको निशुम्भलाई हेर्नुभयो र देखेर भन्नुभयो। देवीले भन्नुहुन्छ, तिष्ठ मन्दमते तावद् यावत् खड्गमिदं तव ग्रीवायां प्रेरयाम्यास्माद् गन्तासि यमसादनम्। हे मूर्ख, जबसम्म मेरो तरबार तेरो गर्दनमा पुग्दैन नि त्यतिन्जेल त उफ्रिँदै गर्न, पर्खिँदै गर, उफ्रिँदै गर। जब पुग्छ मेरो तरबार तेरो गर्दनमा त्यस पछाडि त सोझै यमपुरीमा जाने होस्। फेरि यति कुरा बुझिराख्नु है। त भगवतीले यसो भनिदिनु भयो। चण्डिका देवीले त्यसो भन्नुभयो र एकाग्र चित्त भई वेगपूर्वक कृपाण हातमा लिएर निशुम्भको टाउको काँधमा लानुभयो तरबार त चट्टै टाउको काटिदिनु भएछ। भगवतीद्वारा शिर काटिएर डरलाग्दो देखिने निशुम्भको धड हातमा गदा लिएर देवताका गणहरूलाई तर्साउँदै यता उति घम्न थाल्यो। टाउको काटिहाल्यो, अब धड मात्रै कुद्न थाल्यो नि, यता उता हातमा तरबार बोकेको छ। के गर्नु अब त्यो धड मात्रैले त यसरी घुम्न थाल्यो। त्यस पछाडि भगवतीले तिखा बाण हानेर त्यसका दुईवटा हात र खुट्टा चुडालिदिनु भयो। यस्ता प्रकारले त्यसरी हात र खुट्टा चुडिसकेपछि पर्वतकार त्यो पापी दैत्य भने निष्प्राण भएर भूमिमा धडामसँग पल्टियो। जय बोलो भगवती दुर्गा की जय होस्। अब यस्ता प्रकारले निशुम्भको वध भयो। अब निशुम्भको वध भइसकेपछि प्रचण्ड पराक्रमी निशुम्भ दैत्य भुइँमा लडिसकेपछि भयले काँपिरहेको दैत्य सेनामा महान हाहाकार उत्पन्न भयो। सबै यता र उता तितर बितर भयो नि सबै। यस्तो प्रकारको भइरहेको छ। रगताम्य भएका सबै दैत्य सैनिकहरू सम्पूर्ण शस्त्रास्त्र त्यत्तिकै छाडी हाय हाय गरी चित्कार गर्दै शुम्भको महलमा पुगे। अब तुरुन्त शुम्भ भएको ठाउँमा पुगे। अब भाइको त मृत्यु भइसक्यो निशुम्भको त शत्रु संहार गर्ने प्रबल शक्ति भएको शुम्भले आफ्नो समीपमा आएका ती सैनिकहरूलाई राम्ररी निहालेर सोध्यो, भाइ निशुम्भ कहाँ छन्? मेरा भाइ कहाँ छन्? अलिकति शङ्का लाग्यो नि उसलाई, कहाँ छन्? घायल भएका तिमीहरू किन भागेर आयो यहाँ? राजा शुम्भको यस्ता प्रकारका प्रश्न सुनिसकेपछि सुनेर घाइते र भगुवा सैनिकहरूले विनम्र भएर भन्दा भए, हे राजन, हजुरका भाइ निशुम्भ त प्राणहीन भइसके, रणभूमिमा शयन गरिरहनु भएको छ। रणभूमिमा उहाँ त सुतिराख्नु भएको छ। त हजुरका भाइ निशुम्भसँग युद्धभूमिमा जति सैनिक थिए ती सबैलाई ती अबलाले मारिदिन्। हामी थोरै मात्रै बाँचेर यहाँ हजुर समक्ष समाचार लिई सुनाउन आएका हौँ भनेर भगुवा सैनिकहरूले गएर भन्दा भाइ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब हे महाराज, चण्डिकाले आज हजुरका भाइ निशुम्भको संहार गरिन्। यो समय रणभूमिमा गई युद्ध गर्ने उपयुक्त अवसर होइन रहेछ। तपाईँको भाइको पनि मृत्यु भइसक्यो। त्यसै कारणले गर्दा अब तपाईँले पनि अलिकति सोच्न पर्दछ भनेर यसरी सङ्केत गरे नि सैनिकहरूले। देवताहरूको कार्य सम्पन्न गर्ने उद्देश्यले दानव कुलको संहार गर्न निश्चय नै कुनै अद्भुत देवी प्रकट भएकी हुन् भन्ने कुरा हजुरले बुझ्नु पर्दछ। साधारण स्त्री होइनन् है ती, तपाईँले ख्याल ठट्टा नगर्नुहोला। यी कुनै साधारण नारी होइनन्। वस्तुतः यी देवी अत्युत्तम र असामान्य शक्ति हुन्। मन र वाणीद्वारा अगम्य चरित्र भएकी यी देवी देवताहरूको ज्ञानको सीमा भन्दा पनि पर रहेकी छन्। यी देवी अनेक रूप धारण गर्न समर्थ छिन्। यिनले मायाको मूल वचन बुझेकी छन्। विचित्र आभूषणले सिँगारिएकी र सबै थरी आयु धारण गर्ने यी देवी मङ्गलमयी छन्। यी देवी गहन स्वरूपकी छन्। यिनको चरित्र रहस्यले अनुप्रमाणित छ। यी दोस्रो काल रात्रि समान प्रतीत हुन्छन्। असीम ब्रह्म तत्त्वलाई भेदन गर्न समर्थ भएकी यी देवी परिपूर्ण छन्, अत्यन्त शक्तिशाली छन्। सम्पूर्ण उत्तम लक्षणले सुहाइएकी छन्। अहिले अन्तरिक्षमा रहेका सबै देवताहरू देवताको कार्य सम्पन्न गरिरहेकी र परस्पर अद्भुत स्वरूप भएकी श्रीदेवीको निर्भीक भई स्तुति गरिरहेका छन्। सबै किसिमका आपद विपदबाट देहको रक्षा गर्न अहिले पलायन भन्दा उत्तम अर्को उपाय छैन। अब अहिले भाग्नुभन्दा अर्को उपाय छैन।
यसरी भन्दैछन्, पलायन नै परम धर्म हो हे राजन। यस शरीरको रक्षा गरिएमा भविष्यमा हाम्रो अनुकूल जो सुखदायक अवसर अवश्य पनि आउँछ, तर अहिले अगाडि बढिहाल्नु हुँदैन। अलिकति पर्खिएर अगाडि बढियो भने भोलिका दिनमा हाम्रो कल्याण हुन्छ, हजुरको अवश्य विजय हुनेछ, यसमा कुनै सन्देह छैन। तर तत्काल अगाडि बढ्नु हुँदैन, कालले नै कहिले काहीँ बलवान पुरुषलाई निर्बल बनाइदिन्छ, फेरि कुनै समयमा कालले नै निर्बल पुरुषलाई बलवान तुल्याएर सङ्ग्राम विजयी बनाइदिन्छ। कहिले काहीँ दाता पुरुषलाई याचक बन्न समेत बाध्य गराउँछ र कुनै समयमा भिखारीलाई पनि धन दान गर्ने सेठ बनाइदिन्छ। यो कुरा बुझिराख्नु पर्दछ। हे महाराज, ब्रह्मा विष्णु र शिव र इन्द्र आदि सबै देवता निश्चय नै कालको अधीनमा रहेका छन्। स्वयं काल नै सबैलाई सञ्चालन गर्ने प्रभु हो। अहिले हजुरका लागि काल विपरीत छ, त्यसैले हजुरले उचित कालको प्रतीक्षा गर्नुहोस्। हे राजन, कालको गति सधैँ एक समान हुँदैन। अहिले काल देवताका लागि अनुकूल छ र दैत्यहरूका लागि प्रतिकूल छ। कालको गतिले अनेक रूप धारण गर्दछ भनेर यसरी बुझ्नु पर्दछ। त्यसैले कालको चेष्टाको विषयमा जानिराख्नु पर्दछ। कहिले प्राणीहरूको जन्म भइरहेको हुन्छ भने कहिले मृत्यु पनि त भइरहेको हुन्छ। जन्म र मृत्यु चक्कर चलिरहेको हुन्छ। एउटा काल उत्पत्तिको कारण बन्दछ भने दोस्रो काल विनाशको कारण बन्दछ। त्यसै कारणले गर्दा अब जुन उत्पत्तिको कारण को यो काललाई चाहिँ पर्खिनु पर्यो नि त विनाशले त सकिहाल्छ, फेरि कामै छैन भनेर यसरी सैनिकहरूले सम्झाइरहेका छन्। हे महाराज, यस किसिमको प्रत्यक्ष प्रमाण हामीले बुझ्नु पर्दछ। यस प्रकार रहेको छ यस विषयको जो विषय यहाँ बताइएको छ, यो विषयको यस्ता प्रकारको यो प्रमाण रहेको छ कि पहिले आफ्नो अनुकूल समयमा इन्द्रसहित सबै देवताहरूलाई जितेर करदाता हजुरले बनाउनु भएको थियो, त त्यो भोलि पनि त आउँछ त्यो अवसर। तर आजै तपाईँ युद्धमा जानुभयो भने त फेरि मारिनु हुनेछ। त्यही काल प्रतिकूल हुँदा अहिले एउटी अबलाले आएर असुरहरूको संहार गरिरहेकी छिन्। कालले हित गर्दछ र अहित पनि गर्दछ। त्यसै कारणले गर्दा काल नराम्रो पनि होइन, राम्रो पनि होइन। आज दैत्यहरूको पराजय हुनुमा काली कारण होइनन्, सनातन देवताहरू पनि कारण होइनन्, अपितु काल नै परम कारण रहेको छ। यस्ता प्रकारका कुरा बुझ्नु पर्दछ। तदग्रतोगत शक्रो भग्न सङ्ख्ये निरायुधम्। हे राजन, यस्तो परिस्थितिमा हजुरलाई जे उचित लाग्दछ त्यो राम्ररी विचार गरेर गर्नुपर्दछ। हाम्रो विचारमा अहिलेको काल हजुर र हजुरका अनुयायी दैत्यहरूका लागि निश्चय नै अनुकूल छैन। यो हामीले मानिरहेका छौँ। कुनै समयमा हजुरकै सामुन्नेमा युद्धमा पराजित र घाइते भएका इन्द्र आफ्ना शस्त्रास्त्र छाडेर भागेका थिए होइन र? त्यसै गरी विष्णु, रुद्र अनि वरुण, कुबेर, यम पनि हजुरका सामु अडिन सकेका थिएनन्। त्यसैले अहिले हजुरले पनि संसारलाई कालको बसमा परेको जानेर तुरुन्तै पातालतर्फ प्रस्थान गर्नुहोस्। यो नै उचित हुनेछ। जीवन रहेमा कुनै समयमा अवश्य कल्याण प्राप्त हुन्छ नि त। जीवन रहेमा कुनै समयमा अवश्य पनि जित प्राप्त हुन्छ। हे महाराज, यस प्रतिकूल समयमा युद्धमा होमिँदा कदाचित हजुरको प्राणान्त भयो भने हजुरका शत्रु अत्यन्त हर्षित रहन्छन्। हर्षपूर्वक मङ्गलगान गर्दै सर्वत्र विचरण गर्नेछन्। हजुरको अपयश फैलिनेछ। मृत्यु पछाडि पनि अलिकति यस त होस् न, राम्रो काम गरौँ, भाग्नु बरु यो भाग्नु नै उचित हुन्छ। इति तेषां वचः श्रुत्वा शुम्भो दैत्यपतिस्तथा उवाच सैनिकानाशु कोपाकुलितलोचनः। हे राजन, रणभूमिबाट फर्केर आएका सिपाहीहरूका कुरा सुनेर दैत्यराज शुम्भले रिसले आँखा नचाउँदै तुरुन्तै ती सिपाहीहरूलाई भन्न थाल्यो। वेदव्यासजी भन्नुहुन्छ जन्मेजयलाई, हे राजन, यस्ता प्रकारले अब भन्दछ। शुम्भ के भन्छ त? जालमाह किमृतः दुर्वाच्यम कृत्वा जीवितुमुत्सहे। हे धूर्त जालीहरू, तिमीहरू किन मेरो सामु मन पिरो गराउने दुर्वाच्य बोलिरहेका छौ? किन यस्तो कुरा गर्दैछौ? के मैले तिमीहरूको भनाइ मानेर जीवनको रक्षा गरौँ त? यो त राम्रो हुँदैन। वीरका लागि यो सुहाउँदैन। आफ्ना मन्त्री भाइ समेतको युद्धमा वध गराएर के म लाजै हराएर सङ्ग्राममा घुमफिर गरौँ? म हारेर बन्तिर जाउँ? अब के गरौँ?
प्राणीहरूका निमित्त शुभ र अशुभ कार्यहरूको कर्ता एउटा मात्र बलवान काल नै हो भने रूप नभएको सबै माथि शासन गर्ने र टारेर नटर्ने कालको विषयमा मैले किन चिन्ता गरौँ? जुन कुरा भइरहेको छ त्यो त्यस्तै भइरहोस्। कालले जुन कार्य गरिरहेको छ त्यो कार्य गरिरहोस्। अब त मलाई मर्नबाट र जिउनुबाट कहीँ पनि कुनै पनि चिन्ता रहेको छैन। ल हेर्नुहोस्, यस्ता प्रकारका कुरा गर्दछ। वास्तवमा कालले पनि भगवतीलाई अन्यथा गर्न सक्दैन। साउनमा सधैँ बादल वर्षिँदैन। अभितु कहिलेकाहीँ मार्गशीर्ष, पौष, माघ वा फागुन अकालमा पनि बादलले वर्षा गराउँछ। साउनमा मात्रै केवल बादलले वर्षा गराउने होइन, अन्य महिनामा पनि गराउन सक्दछ। यसको मतलब त्यसकारण सबै कार्यहरूमा काल नै मुख्य कारण हो, काल नै मुख्य चाहिँ हेतु हो। काल त निमित्त मात्र हो। यस्ता प्रकारले वास्तवमा दैव नै बलवान छ। दैवको अगाडि कसैको केही पनि लाग्दैन। सबै कुरा दैवबाट रचिएको छ। दैव विपरीत यहाँ केही पनि हुन सक्दैन। यो कुरा बुझ्नु पर्यो। म त दैवलाई नै मुख्य मान्दछु। अनर्थ गराउने पुरुषार्थलाई, उद्योगलाई धिक्कार्छ। अनर्थ गराउँदछ, कसैका लागि अहित चिताउँछ भने त्यस्ता व्यक्तिहरूलाई पनि धिक्कार्छ। किनकि सबै देवतामाथि विजय प्राप्त गर्ने पुरुषार्थी भाइ निशुम्भ आज एउटी अबलाबाट मारिएकी छन्। यहाँ पुरुषार्थले के गर्यो त? पुरुषार्थले मात्र केही गर्नेवाला छैन। यदि मर्नु नै छ भने मरिहालिन्छ, बाँच्नु छ भने जितिन्छ। के छ र? अब त्यो महान सुर रक्त बीज पनि मेरा लागि विनाशमा प्राप्त भयो भने मैले आफ्नो कीर्तिलाई कलङ्कित गराई किन जीवनको आशा गरौँ है? सबैले बोल्दैछ भन्ने छ नि, अरूलाई पठायो युद्धमा, आफू त चयन गरेर बसेको छ नि। त्यस्तै हुन्छ नि। अलिकति बाठा त अरूहरूलाई युद्धमा पठायो, अरू अब मर्ने मरिहाल्छन्, अनि अब अलिकति टाठो बाटो चाहिँ चयन भएर बस्यो, आनन्दका साथमा बस्यो। कलियुगमा त त्यस्तै पनि भइरहेको छ कति ठाउँमा। जगतका रचयिता सबै कुरा सम्पन्न समर्थ स्वयं ब्रह्माजी पनि दुई परार्धको समय बितेपछि तत्काल नाशमा प्राप्त हुनुहुन्छ। सबै नाश नै हुने हो। अनि ब्रह्माजीको एक दिनमा 1000 चतुर्युगी सत्य, त्रेता, द्वापर एवं कलियुग समाप्त हुन्छन्। यसै अवधिमा 14 इन्द्रको स्वर्गबाट पतन हुने गर्दछ। यसै गरी ब्रह्माजीको जीवन कालको 2 गुणा समय सकिँदा विष्णुको अवसान हुन्छ। यसै गरी विष्णुको समयको 2 गुणा समय सकिँदा भगवान जो शङ्कर हुनुहुन्छ, शङ्करको पनि अवसान हुन्छ। हे मूर्ख दैत्यहरू, यसै गरी पृथ्वी, पर्वत, सूर्य, चन्द्रमा आदिको पनि विनाश हुन जान्छ। दैवले बनाएको यस अटल मृत्युको विषयमा के चिन्ता गर्नु परेको छ र भने? किन चिन्ता गरिरहनु पर्यो? जन्म ग्रहण गर्ने प्राणीको मृत्यु निश्चित छ। जसले जन्मिन्छ उसको मृत्यु त हुन्छ नि त। जति मर्दिन भने तापनि, जहीँ गएर बसे तापनि कालले छोड्नेवाला छैन। मृत्यु वर्ण गर्ने प्राणीको जन्म पनि निश्चित छ। त्यसैले यस अनित्य शरीरमा आश्रित भइकन बुद्धिमानले स्थिर कीर्तिको रक्षा गर्नु पर्दछ। अब स्थिर जुन कीर्तिको रक्षा गरिएन भने त के भएर कुकुर सरह मराइ हुन्छ। हे सैनिकहरू, तिमीहरूले अति शीघ्र मेरो रथ तयार गर त। अब म पनि जान्छु। अझै राम्रो तरिकाले जानु पर्यो नि त। अब रथमा सवार भएर जानु पर्यो, त्यतिकै जानु भएन अघि जस्तो। त्यसै कारणले गर्दा के गर, रथ तयार गर। यसरी हराए म युद्धको मैदानमा जानेछु र दैव अनुसार विजय वा मरण जुन हुनु छ त्यो हुन्छ। त्यो आज नै होस् बरु। सैनिकहरूलाई यस्तो आदेश दिएर शुम्भ तुरुन्तै रथमा सवार भयो र रथमा सवार भई हिमालय पर्वततर्फ प्रस्थान गर्यो, जहाँ भगवती अम्बिका विराजमान हुनुहुन्थ्यो। शुम्भ युद्धको मैदानतर्फ प्रस्थान गर्ने समयमा हात्ती, घोडा, रथ, पैदल सैनिकहरूले सुसज्जित अनेक थरी शस्त्रास्त्र सम्पन्न विशाल चतुरङ्गिणी सेना पनि त्यसैका साथ प्रस्थान गर्दभयो, अथवा सेनाहरू पनि प्रस्थान गरे। यस्ता प्रकारका यहाँनिर कथाहरू रहेको छ प्यारा भक्त भागवतहरू। अब प्यारा भक्त भागवतहरू यस्ता प्रकारले शुम्भ युद्धको मैदानतर्फ प्रस्थान गर्ने समयमा अब के भयो त भन्दा, हात्ती, घोडा, रथ, पैदल सैनिकहरूले सुसज्जित र अनेक थरी शस्त्रास्त्र सम्पन्न चतुरङ्गी जो सेना मैले भनेको थिएँ नि, चतुरङ्गिणी सेना,
ती सबै लिएर अब गएको छ। हिमालय पर्वतमा गएर सुम्बाले स्वर्ग मर्त्य पातालका व्यक्तिहरूलाई मोहित गर्ने विलक्षण सौन्दर्यले सुहाइएकी परम सुन्दरी जो सिंहवाहिनी जगदम्बिका भगवतीलाई त्यहाँ विराजमान हुनुभएको दृश्य अवलोकन गर्यो। अगाडि पनि गएको थियो नि भाइको पछि पछि, फेरि फर्किएको रहेछ, फर्केर आफ्नो दरबारमा आएको थियो युद्ध गरिरहँदा भाइले। अब त्यस पछाडि फेरि गएको छ ऊ आफै। त भगवतीलाई हेरौँ, उहाँ सबै किसिमका आभूषणद्वारा विभूषित हुनुहुन्थ्यो। भगवती सबै किसिमका उत्तम लक्षणले सम्पन्न हुनुहुन्थ्यो। गगन मण्डलमा रहेका देवता गन्धर्व यक्ष किन्नर उहाँको स्तुति गरिरहेका थिए। उनीहरू मन्दार पारिजात वृक्षका पुष्पद्वारा जगदम्बिकाको पूजा गर्दै थिए। भगवती जगदम्बा मनोहारी घण्टानाद र शङ्खनाद गरिरहनु भएको थियो। यस्तो प्रकारको स्थिति त्यहाँ भइरहेको छ। प्यारो भक्त भागवतहरू, अब शुम्भ गएको छ फेरि युद्धमा। अब यी शुम्भ निशुम्भ आदि गरेका यी दानवहरूको मृत्यु नभइन्जेलसम्म अब यो पृथ्वीको भार पनि हरण भएन। त्यसै कारणले गर्दा अब शुम्भको के गति हुँदो हो भोलिको भागमा हामीले कथा श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय हो।